हेलो ब्युटिफुल पिपल, गुड मर्निङ। अहिले चाहिँ बिहान कति बज्यो भन्दाखेरि तपाईँको ट्याक्कै 8:44 भएको रहेछ होइन। म चाहिँ बल्ल उठेँ होइन, अनि त्यसपछि बल्ल उठेर अब यसो नुहाइदिउँ भनेर जान थालेको। अनि आजको यो ब्लग स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ आजको चाहिँ ब्लग चाहिँ ट्याटु ब्लग हुनेछ। अब म चाहिँ नुहाएर खानासाना खाएर त्यसपछि ट्याक्क लगाएर ट्याटु हान्न जाने सोचिरहेको आज। हिजो मैले डिजाइन लिएर छोडेर आइसकेँ, अनि आज चाहिँ अब हामी ट्याटु हान्न जानुपर्ने हुन्छ। भर्खरै उठेको म, रुमको हालत त नदेखाम, रुम त्यस्तै हो। सो त्यही नै हो, अब नुहाउँछु, खाना खान्छु, अनि त्यसपछि म शक्ति भाइलाई उठाउँछु। शक्ति भाइ कलेज छु भने ह्या त्यसलाई उठाउँछु, अनि त्यसपछि हाम्रो लाभा साथी पनि आउनुपर्ने हुन्छ। ट्याटु चाहिँ मैले र लाभाले हान्न लगाइरहेको हो, अनि त्यति नै हो। अब हेर्दै जाउँ के कस्तो हुन्छ, अब फर्स्ट एक्सपिरियन्स ट्याटुको के कस्तो हुन्छ। अब नुहाएपछि भेटौँ, लगाएर जान्छु ल। फाइनल्ली है, अब नुहाइ धुवाइ पनि सकियो है, कस्तो कपाल चिसै रहेछ भने। नुहाइ धुवाइ पनि सकियो, म रेडी पनि भइसकेँ, है कोठा भिजोक देखियो, रेडी भइसक्यो। अब त्यसपछि म टक्क लगाएर शक्ति भएर उठाउँछु, अनि त्यसपछि लावालाई फोन हान्छु, अनि त्यसपछि एकैचोटि चाहिँ कस्तो क्यामेरा यो के देखेको, त्यसपछि चाहिँ म एकैचोटि हामी अब ट्याटु हाउसतिर भेटौँ। ट्याटु चाहिँ हामीले कहाँनिर आएको भन्दाखेरि अब चितवन बस्नेलाई थाहा छ भने चाहिँ सप्तगण्डी चोकमा ट्याटु हाउस छ नि, हो त्यहीँनिरको ट्याटु हाउसमा ट्याटु हान्न गइरहेको हो। तर ट्याटु हाउसको नाम नि एक्ज्याक्ट त मलाई पनि थाहा भएन। ल जम्मा के हुन्छ आज, के कस्तो हुन्छ होइन, लगाइसी हो। म चाहिँ भर्खरै ट्याटु हाउस आइपुगेको है, अब हाजु दाइले सफा सफा हान्नु हुन्छ, अनि त्यसपछि खाना खाने त दाइले, अनि त्यसपछि आधी घन्टा मात्रै ट्याटु हान्न सुरु गर्छ। त्यसपछि हाम्रो ट्याटु हाउस चाहिँ यस्तो छ, अनि भित्र छ मेन ठाउँ चाहिँ भित्र छ ट्याटु हान्ने। शक्ति भाइलाई उठाउँछु भनेको, शक्ति भाइ खाना खाएर आउँछु भन्ने कुरा गऱ्यो, कौशल है चोप्ने छु भनेको थियो, म कौशललाई फोन हान्छु, अनि त्यसपछि चाहिँ एकछिन कुरेर बस्नुपर्ने हुन्छ हामी। अनि त्यसपछि चाहिँ हामीले हाम्रो ट्याटु हान्नुपर्ने हुन्छ अरे गाई, कुरा पिउने नै हुन्, हामीले खाना पनि खाइसक्यो, नयाँ नयाँ गयो फ्रेस भएर ट्याटु हान्न आइसकेर गाई। ल अब अहिले के कस्तो हुन्छ, ट्याटु सेट हामी लाउँदै घुम्न, लाभा कति बेला आउने हो, शक्ति भाइ कति बेला आउने हो, के हुने आजको दिनमा, हेर्दै जम्मा गाई। ल टाइम धेर लाग्छ, ल त अब मेरो ट्याटु चाहिँ यही हो है, ट्याक्क लगाएर समय भए साथी बस्न आइदिरहेको छु मलाई। ट्याटु हान्दा कतिको दुख्छ, दुख्छ त है हामीलाई है हजुर, कतिको दुख्छ, कहाँ बसेर ऊ गर्ने, ल त अब के गर्नुपर्ने गरौँ है त, ट्याक्क लगाएर। मेरो फेरि हातमा फेरि वाइल रम छ क्या, हेर्नु न, त्यही भएर लास्ट झाउ लाग्छ भने यो हातमा नि, त्यो हातमा नि यसमै हाल्नु मलाई होइन र। हेलो गाइस, यहाँ चाहिँ सागरको हात सफा हुँदैछ, लाभा बाहिर छ। हेलो हातमा हो, ल ल धेरै ठुलो छैन, हातमा हो, त्रिशुल हो के। आज म ट्याटु हान्न आइसकेँ, अब आज भ्याउँदिनँ भोलि हो, जे गरे नि आज भ्याउँदिनँ भोलि हो कि, जे गरे नि। ल ल ल ल लावाले फाइनली पर्मिसन पाए मबाट, पर्मिसन होइन इन्फर्मेसन दिएको हुँदैन नि त, सही सफा हुँदैछ, अब कडा ट्याटु हान्नुपर्ने हुन्छ। यो तिम्रो सेन्टरमै छ है, त्यो सेन्टरमै छ है, अब यसलाई चाहिँ यसलाई यतापट्टि सार्नको लागि चाहिँ तिम्रो यसलाई यतापट्टि जान्थ्यो है, बुझी बुझेर कुरा, अनि यो यतापट्टि जान्थ्यो, सङ्ग थिएन, मिल्थेन, सेन्टरमा त अहिले त ठ्याक्क छ, अब तिमीलाई चाहिँ होइन चाहिँ अलिक त्यतै पारिदिने फिर्सुला भन्छ, त्यसो त बिचमा ठिक छ, ठिक छ, तपाईँ यो पनि एकदम ठिक छ होइन, तिमीलाई यसरी हेर्दाखेरि चाहिँ यो भाग बढ्यो चाहिँ बढी यता गएको छ, बुझी बुझेर कुरा, अहिले हेर्दाखेरि हेर है, यसरी बढी गएको छ, अब यसलाई यतातिर लिएर आउनको लागि फिर्सुला पनि यता लिएर आउनु पऱ्यो, थोरै यता लिएर आउनु पऱ्यो नि त, अनि यसलाई पनि यतै लिएर आउनु पऱ्यो है, तर यसरी हेर्थ्यो तिम्रो बाङ्गो जस्तो देखिन्छ, तर मेन तिमी हिँड्ने त यसरी हो नि, बुझ्यौ कुरा, यसरी नर्मल जिउ त नर्मल जिउ त अब, ल हेर है, ठिक छ साथीहरू सोध्छ,
छैन भने म साथ दिन्छु है फेरि यता यता एकचोटि खै म हाम्रो चाहिँ के थाहा पाउँछ ड्राइभर सिधा बस्नु त बुझेको बुझ्ने कुरा अब यसलाई यो यतापट्टि गएको छ भन्ने कुरा हो यसलाई यतापट्टि सार्दाखेरि यो पनि यतापट्टि सार्नु पऱ्यो यो पनि खोलेर सर्ने भयो किनभने सेन्टरमा हो नि त यसको सेन्टर उसो हो नि त तर फेरि अब यसरी हेर्दा चाहिँ तिमीले त्यस्तो देखिने फेरि यसरी ठ्याक्कै झन् देखे झन् खाल्दाखेरि तर यतातिर चाहिँ यहाँ र यहाँ चाहिँ क्याप बोलेको यहाँ र कस्तो भइसक्यो भनेर यहाँ र यहाँ चाहिँ बिचमा चाहिँ कस्तो भयो त लास्टै बिजेको तल लास्टै बोलेको एकैछिन ल हो अब धेरै टाइम छैन त्यसपछि अब लाभ कति बज्यो अहिले कति बज्यो भाइ 12 12:30 भइसक्यो भइन्छ होला अब तिम्रो वान आवरमा त तिमी चाहिँ कति एक्साइटेड छौ म त एकदम एक्साइटेड चिज भइरह बडीमा फेरि सागरको दुखेको देखेर दुखेको देखेर एक्साइटेड भएको अनि तिमीलाई चाहिँ कति होला त्यस्तो त्यस्तो कुरामा एक्साइटेड हुन्छ क्या कतिको दुःख छ जस्तो ला त्यति दुखेन मलाई अहिले यो भने अहिले यस्तो हो अब हामी त्यो कोप्नी भन्छ त हल्का हल्का त दुख्छ होइन एक्सपेक्टेसन त छ नि त दुख्छ भन्ने हो त्यहाँभन्दा धेरै दुखी भने चाहिँ हल्का रियाक्सन आउँछ नत्र नै रियाक्सन पनि आउँदैन कस्तो देख्या सिधा हेर्दा त ट्याटो कस्तो देख्या भनेको अनि त सही भइरहेछ अझै अझै बाँकी छ है लट्स अफ पेन यहाँ कस्तो भएको क्या यहाँ रगत पनि क्या निस्किरहेको थियो त्यो ऊ जस्तो हेरिनहरू क्या लास्ट दुखेछ त्यही नै भाइ जब हेर्दै जाम अब फिनिसिङ कस्तो हुन्छ मेरो बजी अब हाम्रो लाभा दोस्तीको ट्याटो हान्नै बाँकी छ जे होस् रमाइलो भइरहेछ है त गाई मेरो कोठी हेर्न यहाँ कोठी थियो र त्यही यहाँ परिरह क्या तर सही सुन्ने जस्तो भए देखि है सुन्नेको भनेको पछि घटिहाल्छ नि नघटे हुन्थे यहाँको के लास् त यी सबै अब लाउने हो कि पछि अब यही हामीले लाउने केटाले छड्कियो गर्नु नगर भन्छ यार भिडियो यार त्यो भिडियो त्यो सानोमा आउँछ कि स्क्रिन सानो स्क्रिनमा गर न के भयो यस्तो भइरहेको सफा गरेर जाने है अहिले कस्तो छ होइन मैले त्यति उस गरेर गरिदिएँ कि अहिले चाहिँ अहिले सफा गर्नुपर्छ है कस्तो
ब्लग गरेर आके यो मेरो ट्याटु चाहिँ है अब लावासरको पाली हो के हुन्छ लावासर टाइटल हुन्छ जङ्गिर हुन्छ अनि यही लाएर हिँड्यो त अब एक दुई दिन होइन होइन अहिले एकछिन हो अन्त म अहिले भन्छु ए ल ल लाइटमा यो अहिले यो प्लास्टिक हालेर यस्तो देखिएको छ तिम्रो के अरे सुरु गरिहाल्ने कि के खाजा खान्छ पहिला हामी खाजा खाएर आउँछ अनि सुरु गरौँ हामी धेरै बेर आउँदैन आधा घन्टा टक्कै वरिपरि खाइन्छ लगाइज अब ल हुन्छ दाइ हुन्छ हामीले खाजा खानुपर्ने हुन्छ अनि त्यसपछि लाभासरी ट्याटो हान्नु हुन्छ अनि त्यसपछि घर पनि जानुपर्ने हुन्छ है त आया आया मेरो खुट्टा पऱ्यो लगाइज हामी हिजो अब टक्क खाना खाजा खाँदै हो अब लाभाले खाजा खाएर पावरमा अलिकति इनर्जी दिएर आएर ट्याटो हान्नुपर्ने हुन्छ लाभाले चाहिँ सही खाजा हानिरहेको छ मैले खाजा हानिसक्यो दोस्ती चाहिँ त्यहाँ के गर्दा के गरेर हो केटाहरू वासिङटन फनामा राख्नु ल अब छिटो खाऊ दुई वर्षकै फेरि ढिलो हुन्छ अब खाजा खाएर लाभाको ट्याटु कम्प्लिट हानेर अनि त्यसपछि हामी निस्किनु भन्नु हुन्छ गाइस त्यही नै हो है त लाभा सर चाहिँ एकदमै एक्साइटेड भइसक्यो ट्याटु हान्नको लागि दाइ आउनु नै भएन त्यही पनि लाभा पहिले बसिसक्यो क्या यति एक्साइटेड छ कि लाभा अहिले हेरौँ अब के हुन्छ लाभालाई अति नै हुन्छ मेरो नि यहाँ नारीमा चाहिँ दुखिरहेको छ कि यहाँ चाहिँ दुखिरहेको छ यहाँ चाहिँ दुखिरहेको छ कि नारीमा त्यही नै हो त्यस्तो अब दुख्न त दुखिहाल्दो रहेछ ठिकै छ अब दाइ आउनुहुन्छ डिजाइन ढक्क त्यहाँ छाप्नुहुन्छ त्यसपछि लाभाको ट्याटु चाहिँ हामीले हान्नुपर्ने हुन्छ है त लाभा एक्साइटेड ल पिस लाभा दोस्तीको चाहिँ ट्याटु सुरु भयो अब खै ल्याउँछ अब टक्क लाभा बस्छ ट्याटो हान्छ है त नरौ है ल ए ओहो रुलियो यार लाभाको फर्स्ट एक्सप्रेसन चाहिँ हेर्नुपर्ने हुन्छ हामीले हल्का हो त्यस्तो धेरै दुख्दैन दुख्यो त दुखेन नि अनि त लाभा सरलाई दुख्दै दुख्दैन है गाइस ल ल आनन्दले चिलमा बसेर ट्याटो हान है त लाभा ल अब राख्नु यस्तो सिधा खिच्ने लाभाले आज स्टोरीमा पोस्ट हालिदियो मैले दिदीलाई चाहिँ सोधेको थिइनँ क्या आज अरू भन्दा पनि दिदीले के भन्ने हो मलाई सिधा यस्तो मलाई त मम्मीले भने होला नि भन्नु होला त्यही नै अब ठिकै छ अब के हुन्छ देखाएर मैले दिदीलाई रिक्वेस्ट पठाएको हो यसो गरेन ल फाइनली कोच आइ कोच ढिला आएर रहेछ क्या ट्याटु ढिला आने सक्यो कोच आउने बित्तिकै ट्याटु पनि आएर सक्यो होला ल ध्यान सुन है अब मैले ऱ्याप गरिदिन्छु यो ऱ्याप गरेपछि भोलि बिहान मात्रै ऱ्याप निकाल्ने है अनि भोलि बिहान ऱ्याप निकालेपछि चाहिँ यसलाई चाहिँ चिसो पानीले मजाले पानी हालेर धाराबाट गरिदिन्छ मजाले यसरी अलिक दुख्ने गरेर नै पखाल्ने अया भन्दा अलिअलि मजाले गरेर पछाडि पाइयो होइन मिलबाट ले गर्दा नि हुन्छ सबभन्दा राम्रो चाहिँ सजाइलो है बुझ्यौँ कुरा अनि त्यहाँबाट सफा के अरे सफा पानीले मजाले धुने नि सफा तपाईँलाई पुछ्ने है अनि पुछेपछि चाहिँ छोडिदिनु त्यत्तिकै पुछेपछि अनि आफ्नो काम के छ गरेर राख्ने एक दुई मिनटमा यसरी पिरुर पानी निस्किन्छ है बुझ्यौ नि पिरुर निस्किन्छ पानी है यो पानी निस्किन्छ भने तिमीले एक दुई मिनटमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एक दुई मिनटमा चाहिँ यसलाई ट्याटुलाई हेर्राख्ने अनि पानी निस्किन्छ भन्ने भनेपछि यसलाई सल मजाले गलै गरेर यसरी पुस्नु बुझ्यो कुरा
अनि यसो गरेपछि यसरी राख्दिने होइन, अनि फेरि आफ्नो काम गर्ने, फेरि दुई तिन मिनट फेरि हेर्ने, दुई तिन मिनट दुई तिन मिनटको फरकमा चाहिँ तिमीले लगभग 20 मिनट जति चाहिँ हाम्रो पानी निस्केसम्म धेरै हुन्छ कि, पानी धोएपछि है पाले धोएर सफा गरेपछि एकचोटि सफा पुछेपछि यस्तो समस्या चाहिँ 15-20 मिनटसम्म आउँछ है, आधी घन्टै भनौँ न ल, अनि त्यसरी पानी निस्किन्छ तिमीले एक दुई मिनटको फरकमा यसरी मजाले पुस्ने, पुसेपछि अब पानी निस्किँदैन होला अब सुक्खा भयो भन्ने भएपछि चाहिँ औषधि निकाल्ने। दिदी गाना बन्न हाल्ने न, औषधि थोरै निकाल्ने, थोरै निकाल्दा यसरी बाक्लो गरेर लगाउनु चाहिँ पाइएन, यसलाई चाहिँ यसरी लगाउनु पर्यो औषधि चाहिँ, बुझ्यो कुरा, अनि यसरी लगाउने, लगाएपछि चाहिँ अनि त्यहाँबाट छोडिदिने, अनि तिमीले म औषधि लगाएपछि चाहिँ पानी निस्क्यो भने चाहिँ यसरी नपुस्ने, यसरी मात्रै गरिदिने, त्यो ननिस्किन सक्छ त्यो चाहिँ है, अनि फेरि भोलि बिहान उठेर तिमीले बिहान उठेर त्यो गर्छु, तिमीले सफा गरेको 4-5 घन्टामा फेरि सफा गर्नु पऱ्यो, सेम त्यही नै तरिका छ, मजाले पानीले पखाल्ने, पखालेर पुस्ने, पुस्ने बित्तिकै पहिले पनि औषधि लगाउन पाइएन, 15-20 मिनट समयलाई हेरेर केयर गर्दै यसरी पुसिराख्ने, अनि सुक्खा भएपछि फेरि बल्ल औषधि लगाउने, फेरि त्यसको पनि 4-5 घन्टामा, फेरि त्यसको पनि 4-5 घन्टामा, कहिलेसम्म त हुँदाखेरि भोलि 4-5 घन्टा फरकमा सुत्दाखेरि गर्नु परेन है, अनि पर्सि चाहिँ बिहान एकचोटि, अनि 10-11 बजेतिर एकचोटि है, दुईचोटि गर्नु पऱ्यो, पर्सि त दुईचोटि सफा गर्ने है, दुईचोटि सफा गरेपछि चाहिँ अनि त्यसपछि यसलाई चाहिँ पानी नै नपार्ने, एक हप्ता पानी नपार्ने, त्यो औषधि चाहिँ 3-4 दिन 4-5 दिन चाहिँ त्यही औषधि लगाउने, अनि त्यसपछि चाहिँ तिमीले जनसन एन्ड जनसन बेबी ओइल बच्चा लगाउनु हुन्छ नि, त्यो तेल किनेर लगाउँदा पनि हुन्छ, अथवा चाहिँ ओरिजिनल तोरीको तेल भए पनि भयो, बुझ्ने कुरा, भ्याक्सिनहरू केही पनि युज नगर्ने है, जसले जसो बेबी ओइल नै बच्चाको त्यो हुन्छ सानो एक दिन नै, अनि त्यो चाहिँ तिमीले चाहिँ लगभग लगाऊ 2-3 महिनासम्मकै यसो हुन्छ नि, 2-4 घन्टामा चाहिँ अलिअलि लगाइराख्ने कि, अनि त्यो एउटा ट्याटोले बल्ल दामी हुने, अनि तिमीले चाहिँ अब जस्तै सफा गऱ्यौ, सफा गरेपछि चाहिँ केयर गरेनौ, केयर नगरेर तिमीले पिरुर पानीहरू निस्किन सुरु हुन्छ, यो निस्केको तिमीले यतिकै निस्केको त्यतिकै छोड्यौ भने 15-1 घन्टा जतिमा यो यहीँ जमिसके आउँछ, यहीँ जम्यो भने चाहिँ यसरी छाम्दै नै गिर्खा दुर्खी जस्तो हुन्छ, अनि तिमीले जतिसुकै सफा गरे पनि त्यो जाँदैन, अनि त्यो नबसी घाउको डेन्जर पाप्रा बसे जस्तो हुन्छ, अनि त्यो पाप्रा चाहिँ उक्किने बेला भित्र कलर पनि लिएर उक्किदिन्छ, उक्किएपछि ट्याटो मधुरो हुने, फिक्का हुने, नबस्ने सबै समस्या त्यही नै हो, बुझ्यो भने ट्याटो हानेर मात्रै सुखा रहन्छ, ला अब सेयर पनि गर्नु पर्ने रहेछ, ए कस्तो सेयर र केयर भन्दा ल सक्यो फाइनली ट्याटो हानेर है, ल मेरो नि सफा हानिदिन्छु भनेर नि हानिदिनु ल, कहाँ एउटा होइन, ल अब हामीले यो सफा हान्नु पर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ है, ल अर्को नै हान्नु क्या होला अब म त अर्को नै हान्नु क्या हो, अब पैसा सैसा पनि तिर्यो, पैसा सैसा पनि तिनीहरूको दाईलाई धेरै धेरै धन्यवाद, ट्याटो अब केयर गर्नु पऱ्यो है हाम्रो कडै, ल त्यही नै हो, काटेन एकछिन भान्जाको खाना, केटाहरू कहाँ गयो, एक चुकु लाइसकेछ, केटाहरू फेरि छुट्टै डिस्कस भइरहेको छ, पऱ्यो पऱ्यो पऱ्यो, हामीले ट्याटा हान्ने चाहिँ थियो नेपाल ट्याटो हाउस आर्ट ग्यालेरी, ट्याटो लावाले पैसा तिर्दैछ गाइस, अब ट्याटो कम्प्लिट भयो, ट्याटो सप्तगण्डा चोक यहाँ भयो, यहाँबाट यहाँ यो ट्याटो हाउस चाहिँ धेरै टाढा छैन, त्यही नै हो, अब रात परिहाल्यो, अब घर जानुपर्ने हुन्छ हामी, ल गाइस त्यही नै भयो कुरा है, त क्रिम दलेर प्लास्टिक बेड्दै थियो, अनि त्यही भएर चाहिँ अहिले यस्तो छ हाम्रो ट्याटो, ओ उसको त झन् पानी पानी यसलाई हामीले पखाल्नु पर्ने हुन्छ, यस्तो यस्तो गऱ्यो भने ठिक हुन्छ, तिमी पानी हाल्ने हो, अनि म यहाँ यस्तो टिस्यू पेपर खै त लिएर आएको भन्थ्यो म चाहिँ, टिस्यू त तिम्रो जिम्मामा छोड्यो, म लिएर आएको थिएँ कि लिएर आउँछु, औ सबको कुरो टिस्यू भोलि गएर चाहिन्छ भने म हिजो लिएर आएर कि मैले तिम्रो पखालिदिनु सुरुमा कोलाल दुख्छ त पर्दैन है, पानी हालेर होइन कि यहाँ पानी हाल न त नि त्यही गर्ने दुखेको
रफ बोले होइन अनि ब्लगमा हाल्ने यो पनि ब्लगमा हाल्ने त्यो रिमोसन हो महिनावारी गरेर त म त सक्दिनँ होला यस्तै गर त भयो ओए ट्याटु कस्तो बस्यो हो थाहै भएन यार लियो त यो होइन न हजुर जसरी नै हामी 20 मिनट जति बस्नु नै पर्ने हुन्छ क्या ल खोटाइ लाभा नि अलि डरो बनाउन हात क्युट काले नि कस्तो बस्यो जस्तै यो खै ओ अर्को पानी फोटो त अर्को पानी ल्याउँदा मधुरो भयो जस्तो लाग्यो यार भएन भएन है क्या दुखेको यार